पर्यटन समिति को कोषाध्यक्ष एक्स कैप्टन पूर्णबहादुर गुरुङ। दोस्रो मिसेज गुरुङ नेपाल का सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई हामी सिलबारी पर्यटन गाउँको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक स्वागत छ। हाम्रो पर्यटन नेपाल अधिराज्यकै पहिलो पर्यटकीय गाउँ 2054 सालमा स्थापित भएको र 2054 सालमा पूर्व संसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङज्यूले गर्नुभएको स्थापित। उहाँले हाम्रो गाउँ पर्यटन गाउँको मात्रै नभइकन जिल्लामा हर जग्गामा विकास गरिदिनु भएको थियो र उहाँको साथ दिने पूर्व अध्यक्ष स्वर्गीय क्याप्टेन हर्कबहादुरज्यू हुनुहुन्थ्यो। मिसेस गुरुङ नेपालबाट पाल्नुभएका अतिथिज्यूहरूमा हामी सम्पूर्ण सिलगढीवासी, सम्पूर्ण हामी युवा क्लब लगायत आमा समूह, बुद्ध आमा समूह सम्पूर्ण हामी हजुरहरूमा स्वागत गर्न चाहन्छौँ।
गर्नुभएको छ। यो गाउँलाई 2018 सालले यहाँको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य है यो गाउँको अझै विकसित होस् प्रगति होस् उन्नति होस् भन्दै विशेष गुरुको टिमले यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। छाँजोले Segredo
नमस्ते, धन्यवाद श्रीमानलाई, धन्यवाद। हामी फेरि पनि आउनेछौँ। प्रज्वल गरिदिनु न र यस कार्यक्रमलाई उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। 15 जना प्रतिस्पर्धीहरूलाई पनि शुभकामना दिँदै यो कार्यक्रमको संयोजक कवि गुरुङको तर्फबाट यहाँहरूलाई फेरि पनि चाँजरो तथा स्वागत गर्दै म पनि ओजेल गर्न चाहन्छु। दुर्गा तपस्यु प्रतियोगी नम्बर 1 उमेर 32 वर्ष नासा माछामुस्रे गाउँपालिका वडा नम्बर 7 तोमले नासा धम्फुज तिनगा लामचोर सोरर टिदै खैमो। आफैले जुन गरिरहेको व्यवसाय नै एउटा महत्त्वपूर्ण हो भन्ने प्रति उदाहरण गर्दै म हजुरहरूलाई चटपट बनाएर खुवाउन चाहन्छु। काम कहिल्यै पनि सानो ठुलो हुँदैन। जुन मैले गरिरहेको काम छु त्यो कामलाई नै मैले महत्त्व दिएर आज मैले आफ्नो प्रतिभा यसैमा प्रस्तुत गरेको हुँ। गाईको सनु छेत्री गुरुङ प्रतियोगी नम्बर 3 उमेर 24 नासा नयाँ पोखरा 15 केया ब्युटिसियन गैखोबा नयाँ सिपर झकालोबा अनि समाज सेवा लक्ष्य छाबो ब्युटिसियन। Chula chula yo bala e
लाई सेवा लबा ngai लक्ष्य सफल मास्टर सियो लबा सफल मास्टर सियो लबा देशर्वी सेवा लबा Ngai प्रतियोगी नम्बर 13 ngai नासा पर्गु कास्की ngai उमेर 33 वर्ष ngai के दिलबामा ngai लक्ष्य छ्याम दिलाम बदिब जाँदा जाँदै मेरो सन्देश रहेको छ हामी महिलाहरू घरभित्र मात्रै होइन बाहिर पनि आउनुहोस् हेर्नुहोस् यो सुन्दर संसार तपाईहरुको प्रतीक्षामा छ आजको यस प्रतिभा प्रशिक्षण कार्यक्रममा मेरो प्रतिभा रहेको छ व्हाइट जिन्सवाला दिन धन्यवाद प्रतियोगी नम्बर 4 ngai नासा स्याङ्जा पुतली बजार नगरपालिका लुम्छाप कलैचे ngai उमेर 40 वर्ष ngai के धेरवे आमा ngai खोबा समाज सेवा लबा नयाँ लोग होबा नयाँ धुमे बनेबा कविता प्रिवा सेवा कोही प्रिवा आमा तिमी महान हौ आमा तिमी महान हौ ममताकी खानी तिम्रो दुःख सम्झिँदा रसाउँछ यी आँखाका नानी 9 महिना कोखमा राखी हामीलाई जन्म दियो कसरी म हुर्क बढाउ त्यही पीडा थियो कति दुःख कष्ट थियो त्यो बेलाको दिन कति दुःख कष्ट थियो त्यो बेलाको दिन फुर्सद दिन सन्तानसँग बस्न एकैछिन न त लाउने लुगा थियो न पेट भरी खाना न त लाउने लुगा थियो न पेट भरी खाना झरी बादल केही नभनी पर्थ्यो मेला जान मेला पातमा दिएको खाजा पोको पारी ल्याउँथ्यो मेला पातमा दिएको खाजा पोको पारी ल्याउँथ्यो आफ्नो भोकै बसी बसी हामीलाई ल्याइ खुवाउँथ्यो गलबी लक्ष्मी तम्स्यो नै प्रतियोगी नम्बर 5 ngai उमेर 23 ngai नासा लमजुङ डडुवा 8 तियन टिप्दै खब बिरोटा 17 ngai के मिमोदे छ्याबलमिबा ब्युटी सेट प्रतियोगी नम्बर 6 ngai नासा माछापुछ्रे गाउँपालिका नम्बर 3 घाचो नासा कास्कीको ngai उमेर 20 वर्ष नलाई नयाँ जग्गा घुम्दिपा नयाँ पत्रिका जग्गा खेबा बेले खोमो प्रतिभा प्रस्फुटन कार्यक्रममा म आज तमुलो र लोछारको बारेमा केही कुराहरू राख्न गइरहेको छु लोछार गुरुङ जातिको एउटा सुन्दर चाड हो प्रत्येक वर्षको पुष महिनाको 15 गतेका दिन यस चाडलाई देश विदेशमा रहेका सम्पूर्ण गुरुङ जातिहरूले भव्य एकताका साथ मनाउने गर्दछ तमु लोसार प्राकृतिक विधि विधान तथा सौर्यमण्डलसँग पनि सम्बन्धित रहेको छ तमुची अर्थात् गुरुङ ज्योतिष शास्त्र अनुसार 12 वटा पशु पक्षीहरूको नामलाई समावेश गरेर एउटा लोकोट अर्थात् वर्ग चक्र
रहेको हुन्छ। सोही वर्ग चक्र अनुसार प्रत्येक वर्षको पुष महिनाको 15 गतेका दिन लो फेरिने गर्छ र सोही दिनलाई हामी लोछार नयाँ वर्ग अथवा नयाँ वर्ष भन्ने गर्दछौँ। सृजना तमुस्यो प्रतीक नम्बर 7 उमेर 26 पेसा ब्युटिसियन खोबा सेवा अनि नयाँ नयाँ शिवजको लोभ र मेरो पेसालाई मध्यनजर राख्दै आज म तपाईहरू समक्ष पार्टी हेयर स्टाइल प्रस्तुत गर्न चाहन्छु। स्वस्ति तमुस्यो प्रतियोगी नम्बर 10 उमेर 34 वर्ष नासा कास्की मादी गाउँपालिका हाट पर्गो नै स्पा एन्ड अनि वेटर्स लसिमो म मेरो योगा प्रतिको झुकाव योगा प्रतिको अलाव रुचि र जुन माया छ त्यसैलाई म मेरो प्रतिभाको रूपमा हजुरहरू समक्ष र देखाउन र भन्न गइरहेकी छु। उमती तमुस्यो गै प्रतियोगी नम्बर 11 पिवै नासा स्याङ्जावाडी नगरपालिका 3 बाङ्खे गै उमेर 32 वर्ष गै के धीरबे आमा ब्युटी पार्लर खबे मुरिसु जगलाई छ्यान्डव गै के गै रुचि नयाँ नयाँ त्यो जग्गा घुम्दिबा नयाँ नयाँ त्यो जग्गा बनिबा अनि कोही प्रिवा अनि सेवा यस्तै रहेछ यहाँको चलन हर्नेको आँसु आँसु जित्नेको हाँसो हाँसो मेरो छैन केही हजुरलाई गुनासो मेरो छैन केही हजुरलाई गुनासो तिम्रो लागि 2 दिनको रमझम मेरो उमेर भरिको नासो भो तिम्रो लागि 2 दिनको रमझम मेरो उमेर भरिको नासो भो। हजुर तमुस्यो गै प्रतियोगी नम्बर 12 गै उमेर 16 वर्ष तैतोको गै के ब्युटिसियन जी चौमेलाई
सिङ्गरबाट लभ ngै नासर कोलमा ngै रुचि समाजसेविका ngै लक्ष्य ब्युटिसियन क्षेत्रप्रति निरन्तर भई समर्पित भई चुलाई सम्मानित बनाउनका लागि पर्नेछौँ। आज प्रतिभा प्रस्तुतनमा म भन्न गइरहेको छु हजुरको सामु कविता। मेरो कविताको शीर्षक छ नारी। नारी तिमी दुःखमा पनि मुस्कुराउँछौ, नारी तिमी दुःखमा पनि मुस्कुराउँछौ, किनकि दुःखहरू जीवनको एक अङ्ग हो। नारी तिमी हरेक गल्तीहरूलाई क्षमा गर्छौ, क्षमा नै सम्बन्धको पुल हो। तिमी हरेक सम्बन्धलाई बचाउँछौ, तिमी हरेक नातालाई जोगाउँछौ, त्यसैले तिमी परिवारको एक शान्तिमा ल्याउने गर्छौ। हरेक तिमी परिवारमा एक शान्ति ल्याउने गर्छौ। पुष्पा तमुस्यो प्रतियोगी नम्बर 14 उमेर 28 वर्ष ngै नासा लमजुङ बेसी सहर नगरपालिका 5 नालमा ngै के कृपयामा ngै खोबा नाथ सेवा ngै लक्ष्य समाजसेवीलाई प्रभाव प्रतियोगिता नम्बर 15 ngala nasa tumbu लमजुङ nga जन्मेवा नासा मपिङ लमजुङ ngaye के व्यवसाय लबा ngala रुचि यो तमुमे प्या लुछा खानमो मसी प्रभा ngala लक्ष्य गृह व्यवसाय महिला सफल तमुस्यो तबा। हाम्रो गुरुङहरूको एकदमै लोभ हुन लागेको हिटा घाटोलाई अलिकति मात्र 2 चरण देखाउन गइरहेको छु।
र यसै गरी म यकिन गुरुङको तर्फबाट तपाईँ सम्पूर्णलाई हामी स्वागत गर्छौँ र ढिला नगरिकन हामी आसन ग्रहण गर्छौँ र आसन ग्रहण गरिदिनुको लागि सर्वप्रथम हाम्रो आजको कार्यक्रमको लागि सभाध्यक्ष हुनुहुन्छ नालमा समाजको अध्यक्ष हुनुहुन्छ बुद्धिचल गुरुङ उहाँलाई हामी जोरदार तालीले सम्मान व्यक्त गर्दै स्टेजमा आमन्त्रण गर्छौँ। नेपाल ट्रेड युनियन जिफन प्रदेश कमिटी प्रदेश 4 का सचिव, नेकपा एमाले कास्की कमिटीका सदस्य, राष्ट्रिय सौन्दर्यकर्मी नेपालको संस्थापक अध्यक्ष, आदिवासी महिला सङ्घको महासचिव, गोर्खा कमिटी पोखरा कमिटी तृतीय उपाध्यक्ष, उहाँ हङकङ ब्युटी इन्स्टिच्युट प्रालिका सिइओ पनि हुनुहुन्छ, गोर्खाली रेडियो 106 मेगाहर्जका पूर्व अध्यक्ष, गोर्खा भूको महिला सङ्गठन संस्थापक अध्यक्ष, उद्यमी महिला कास्कीको संस्थापक अध्यक्ष, प्राप्ति त्रैमासिक पत्रिकाको सम्पादक तथा समाजसेवी र यति मात्रै नभएर हालै सम्पन्न निर्वाचनमा नेकपा एमाले समानुपातिक प्रदेश सभा सदस्यमा घोषित आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय सांसद मीना गुरुङज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। थ्याङ्क यू। र यसै गरी हाम्रो आजका यस कार्यक्रमका विशेष अतिथिज्यूहरूलाई पनि हामी आसन ग्रहणको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। प्रहलाद खनाल हिरो कम्पनी पश्चिमाञ्चल एरियाका म्यानेजर हुनुहुन्छ, हामी उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विशेष गुरुङ 2073 का द्वितीय रनरअप आरोही गुरुङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। र यसै गरी विशेष गुरुङ 2073 का जनता छनौट विजेता गीता गुरुङज्यूलाई पनि आसन गरिदिनु हुनको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र अर्को महत्त्वपूर्ण व्यक्तित्व जसले हाम्रो इभेन्टको लागि मुख्य प्रायोजक गरिदिनु भएको छ हिरो शाखा प्रमुख हुनुहुन्छ दीपक नेपालीज्यू, उहाँलाई पनि हामी स्टेजमा आइवरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हामी आजको हाम्रो मुख्य व्यक्तित्व निर्णायकज्यूहरू हुनुहुन्छ हामीसँग, सो उहाँहरूलाई हामी यति बेला आसन ग्रहण गराउँदैछौँ र आसन ग्रहणको निमित्त फर्स्टमा हामीसँग 5 जना जजेस मध्ये एकजना निर्णायकमा हुनुहुन्छ हामीसँग, अधिवक्ता हुनुहुन्छ उहाँ आफैमा र समाजसेवी पनि हुनुहुन्छ। सो जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन र आसन ग्रहण गरिदिनुको निमित्त जुना गुरुङज्यूलाई हामी हार्दिक अनुरोध गर्छौँ। कृपया हामीसँग स्टेजमा आइदिनु हुन हामी अनुरोध गर्छौँ। र यसै गरी हाम्रो दोस्रो निर्णायक हुनुहुन्छ रेडियो नेपालको समाचार अधिकृत तथा तमु सञ्चारकर्मी कास्की अध्यक्ष शान्ति गुरुङज्यूलाई पनि आज यहाँ स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको हाम्रो जज नेपालको पहिलो मिस्टर टी फाउन्डर हुनुहुन्छ उहाँ माउन्ट एरोबा मञ्चेश्वरी एकाडेमीका, यसै गरी इभेन्ट फर यु प्राइभेट लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ र लायन्स क्लब अफ पोखरा मेट्रो सिटीका अध्यक्ष पनि हुनुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हामी अनुरोध गर्छौँ। एन्ड पुट योर ह्यान्ड्स टुगेदर फर विशाल गुरुङ। र यसै गरी श्रद्धा सुनैना ब्युटी पार्लर प्रोप्राइटर शर्मिला गुरुङज्यू, उहाँ 2066 सालका विशेष 30 विजेता पनि हुन्छ। आजका निर्णायक हामी उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पनि स्टेजमा निम्त्याउन चाहन्छौँ। अर्का महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उहाँ आफैमा नवदीप इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ र त्योभन्दा ठुलो कुरा उहाँ गायिका पनि हुनुहुन्छ र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा उहाँ उपाध्यक्ष हुनुहुन्छ गुरुङ फिल्म एसोसिएसन कास्की नेपालका र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा हार्मोनी द मोडर्न सङ्गस्ट्रेस अफ पोखराबाट उहाँ बिलङ गर्नुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। सो कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। कौशल्या गुरुङ हुनुहुन्छ हामीसँग।
राष्ट्रिय गानको कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यसको लागि सम्पूर्ण प्रतियोगीहरू हामीसँग 15जना प्रतियोगी मध्ये सबै प्रतियोगीलाई हामीहरूले स्टेजमा फेरि एकपटक हेर्न पाउनेछौँ। कृपया जोरदार तालीले ती सम्पूर्ण 15 प्रतियोगीलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ।
सो यत्रो इभेन्ट सक्सेस हुनुभयो उहाँहरू दुवैजनाको एकदमै ठुलो हात छ सो दुवैजनालाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक ब्युटिसियन नेपालको महासचिव पवि गुरुङज्यूलाई हामी अनुरोध गर्दछौँ। छ्याजलो हामी नेपाली भएर जन्म लिनु हाम्रो मान, हामी गुरुङ भए जाति भएर जन्म लिनु हाम्रो पहिचान, विशेष गुरुङ हुनु हाम्रो सम्मान। धन्यवाद। छ्याजलो आजका यस कार्यक्रमका सभा अध्यक्ष नालमा तमु समाजका अध्यक्ष बुद्धि गुरुङज्यू, प्रमुख अतिथि राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालका संस्थापक अध्यक्ष, जीवन प्रदेश नम्बर 4 का सचिव सञ्चारकर्मी एवं प्रदेश नम्बर 4 का सदस्य माननीय मीना गुरुङज्यू, विशेष अतिथि हामीलाई यस कार्यक्रमलाई हिरो बनाउन सफल सहयोग गर्नुहुने हिरो कम्पनीका सर, अतिथि विशेष अतिथि बेन्जो कम्पनी मार्केटिङ पर्सन लक्ष्मी पौडेलज्यू, विशेष अतिथिहरू निर्णायकज्यूहरू, हाम्रो टिकट किनेर यस हलसम्म आइदिनु हुने महानुभावहरूमा प्रति म यस कार्यक्रमकी संयोजक पवि गुरुङको तर्फबाट स्वागत तथा छ्याजलो। यहाँहरूलाई जानकारी नै छ आज हामी विशेष गुरुङ नेपाल 2074 मा छौँ। नालमा तमु समाज काठमाडौँ पोखराको आयोजनामा प्रकृतिको धनी नालमा गुरुङ समुदायको बस्ती नालमा गणेश हिमाल लमजुङ लामा माछापुछ्रे अन्नपूर्णदेखि देखिने नालमा गाउँ भएकी विभिन्न सुविधाले परिपूर्ण नालमा देवी देवताका मन्दिरहरू सुन्दर ढङ्गले सजिएको नालमा वरिष्ठ गुरुङ सङ्गीतकार गायककार धनबहादुर गुरुङ जन्मिएको नालमा गाउँ सहर लमजुङ दरबार जस्ता गीत गाउने गायिका जन्म लिएको नालमा उमा गुरुङ माया गुरुङ जस्ताले जन्म लिएको नालमा हजुर यही नालमा तमु समाजले आयोजना गरेको विशेष गुरुङ नेपाल 2074 मा हामी छौँ। पहिलोचोटि 2073 सालमा मेरो सोचले यस कार्यक्रमको जन्म भयो। गुरुङ विवाहित महिलाहरूलाई घरबाट बाहिर निकाल्न त्यति सजिलो थिएन जति विवाह नभएका दिदीबहिनीहरूलाई सजिलो छ, त्यस्तै चुनौती विवाह भएका दिदीबहिनीहरूमा छ। घर श्रीमान सासु ससुरा बच्चा र आफन्तलाई मिलाएर निस्किनु सहज पक्कै पनि थिएन। त्यस्तै एकचोटि जोरदार ताली मिलाएर आज हाम्रा 15 जना पार्टिसिपेन्टहरूलाई हौसला दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यो स्टेजसम्म आइपुग्न सफल बनाउन यस कार्यक्रमलाई सहयोग गर्नुहुने सुमनजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन सहयोगीको रूपमा हुनुहुन्छ र सहयोगी हातहरू जुन यहाँहरूको सहयोग बिना त यो कार्यक्रमको कल्पना पनि गर्न सक्दिनँ। एकचोटि जोरदार तालीका साथ हाम्रा सहयोगी हातहरूलाई पनि ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर कार्यक्रमको व्यवस्थापन लक्ष्मण सरलाई पनि धन्यवाद दिन चाहन्छु। शैलाज कुँवरज्यू जुन यो कार्यक्रमलाई कोरियोग्राफी गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्णायकज्यूहरूलाई नि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत तथा धन्यवाद दिँदै अहिलेलाई बजेट गर्न चाहन्छु। धन्यवाद। छ्याजलो। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। दीप प्रज्वलन कार्यक्रमबाट हामी कार्यक्रमको सुरुवात गर्दैछौँ र दीप प्रज्वलन गरिदिनुको लागि आजको हाम्रो कार्यक्रमका लागि प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। यसरी सहप्रायोजन गरिदिनु हाम्रो बेन्चबाट बिदा गर्दै हामी स्टेजमा आमन्त्रण गर्छौँ। र स्वागत नृत्यको लागि कृपया जोरदार तालीले स्टेजमा स्वागत गरौँ यी सम्पूर्ण प्रतियोगीहरूलाई।
यो स्वागत कृत्यपछि सम्मान कार्यक्रमलाई जोड्दैछौँ। प्रमुख अतिथि हुनुहुन्छ नेपाल ट्रेड युनियन जिफान प्रदेश कमिटी प्रदेश 4 का सचिव हुनुहुन्छ उहाँ आफैमा, यसै गरी नेकपा एमाले कास्की कमिटीका सदस्य, राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालको संस्थापक अध्यक्ष, आदिवासी महिला सङ्घको महासचिव र यसै गरी उहाँ गोर्खा कमिटी पोखरा कमिटीका तृतीय उपाध्यक्ष पनि हुनुहुन्छ, हङकङ ब्युटी इन्स्टिच्युटका प्राइभेट लिमिटेडका सिइओ, गोर्खाली रेडियो 106 मेगाहर्ट्जका पूर्व अध्यक्ष, गोर्खा पुपु महिला सङ्गठनका संस्थापक अध्यक्ष, उद्यमी महिला कास्कीको संस्थापक अध्यक्ष, प्राप्ति त्रैमासिक पत्रिकाको सम्पादक तथा समाजसेवी वरिष्ठ सञ्चारकर्मी, हालै सम्पन्न निर्वाचनमा नेकपा एमाले समानुपातिक प्रदेशसभा सदस्यमा घोषित माननीय सांसद मीना गुरुङज्यूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। यति बेला प्रमुख आतिथ्य शुभकामना मन्तव्य राखिदिनुको लागि हामी यो माइक्रोफोन हस्तान्तरण गर्दैछौँ। आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद मीना गुरुङज्यूलाई यो माइक्रोफोन हामी हस्तान्तरण गर्छौँ। यस कार्यक्रमका सभा अध्यक्ष, नालमा तमु समाजका अध्यक्ष आदरणीय हाम्रा अध्यक्षज्यू, यसै गरी आजका हाम्रा सम्पूर्ण आमन्त्रित अतिथिगण र सम्पूर्ण हाम्रा यहाँ उपस्थित हुनुभएका जति पनि हामीलाई माया गर्ने, हाम्रो यो कार्यक्रमलाई प्रोत्साहन गर्नको लागि आउनुभएका सम्पूर्ण अतिथिगण लगायत यहाँ अहिले हाम्रो निर्णायकमा बस्नुभएका हाम्रा निर्णायकज्यूहरू, पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म मीना गुरुङको न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो कार्यक्रम विशेष गरेर यो विशेष गुरुङ नेपाल भनेर सृजना भयो। यो कार्यक्रमलाई यसरी आज दोस्रो पटक र यति भव्यताका साथ सम्पन्न गराउन सफल हुनुभएका हाम्रा दुवै बहिनीहरू, राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालका हाम्रा अहिले भर्खरै नवनिर्वाचित अध्यक्ष, अनि यसै गरी यस कार्यक्रमलाई विशेष आफ्नो संयोजन गर्दै आउनुभएको हाम्रो बहिनी महासचिव पवी गुरुङ, दुवै बहिनीलाई म धेरै तारिफ गर्न चाहन्छु। यहाँलाई म पक्क भन्न चाहन्छु, पिपिटप भन्न चाहन्छु। उहाँहरूको हौसला, उहाँहरूको जुन किसिमको क्रियाशीलता छ, त्यसले आजको यो परिणाम हामीलाई देखाएको छ। आज आमा दिदी बहिनी महिलाहरू घरको त्यो चौपट, त्यो आँगनबाट बाहिर आउन पनि ढुकढुक भइरहेको अवस्थामा हाम्रा चेलीहरूले, हाम्रा गुरुङका छोरीहरूले यस्तो भव्य कार्यक्रम आयोजना गर्नु हाम्रो लागि सान र मानको विषय बनेको छ। म उहाँहरू दुवैलाई अनि नालमा तमु समाजलाई विशेष बधाई दिन चाहन्छु। तपाईँहरू बधाईको र प्रशंसाको पात्र हुनुहुन्छ। तपाईँहरूले गर्नुभएको शुभ कार्यले, यो तपाईँहरूले राख्नुभएको समाज सेवा हो, यो म भन्न चाहन्छु। यो कार्यक्रमले 15 जना हाम्रा श्रीमती विवाहित महिलाहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराएर समाजमा आफ्नो नेतृत्वलाई अगाडि बढाउने अवसर प्रदान गर्नुभएको छ। त्यसैले पनि तपाईँहरू धेरै प्रशंसाका पात्रहरू हुनुहुन्छ। त्यसमा पवी गुरुङको कल्पना, पवी गुरुङको एउटा लक्ष्य थियो, म पनि एउटा आयोजक भएर कार्यक्रम गर्छु भन्ने, त्यो पुरा भएको छ। अझै उत्कृष्ट, अझै परिमार्जित ढङ्गले उहाँले काम गर्नुहुनेछ भन्ने लक्षण देखिएको छ। र उहाँहरू दुवैजना बहिनीहरूप्रति म विशेष संस्थापक अध्यक्ष एकदमै गौरवान्वित बन्नुको तात्पर्य के छ भने, हामी मिलेर राष्ट्रिय सौन्दर्यकर्मी नेपालबाट हामीले विशेष 30 भन्ने जुन कार्यक्रम सुरु गरेका थियौँ, त्यही कार्यक्रमका उत्पादकहरू, त्यही कार्यक्रमका संयोजक उहाँहरू हुनुहुन्छ। उहाँले त्यो कार्यक्रम गरे पश्चात पाएको अनुभवले आज आएर उहाँले त्यसमा पनि आफ्नै समुदाय, आफ्नै जातिका महिलाहरूलाई अझै अगाडि बढाउने, उहाँहरूको अन्तर्निहित क्षमताहरूलाई बाहिर ल्याउने उहाँले जुन किसिमको प्लेटफर्म तयार गर्नुभएको छ, त्यो असाध्यै सराहनीय छ। उहाँहरूको यो कामलाई तपाईँहरूले प्रोत्साहन दिन, आशीर्वाद दिन आउनुभएको छ। त्यसैले तपाईँहरू सबैलाई म आजको तपाईँहरूको चेली, तपाईँहरूको छोरी, तपाईँहरूको आफ्नो आफन्तमै एउटा नाता कुटुम्बभित्र पर्ने तपाईँको दिदी बहिनी हुँ। आज बहिनीहरूबाट, यो समाजबाट म सम्मानित हुन पाउनु
रहेको छु। उहाँले दिनुभएको मलाई जुन माया सद्भाव छ म यसको ज्यादै कदर गर्नेछु। उहाँहरूको पनि हरेक दुःख सुखमा उहाँले राख्नुभएका आफ्नो सामाजिक क्रियाकलापमा जुन किसिमको उद्देश्य छ त्यसमा म उहाँसँग सधैँ नै हातमा हात साथमा साथ रहेर अगाडि बढ्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्मान माया लिनु जति सजिलो छ त्यसलाई मैले राम्रोसँग बचाउन उति नै मेरो कर्तव्य ठान्दछु। त्यसैले आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, आदरणीय आयोजक साथीहरू र सम्पूर्ण मेरा मानिसजनहरू, म अहिले यति बेला जुन राजनीतिक हिसाबले अहिले जुन ठाउँमा पुगेको छु त्यसको पछाडि पनि मेरै बहिनीहरू, मेरै सौन्दर्यकर्मी साथीहरूको ठुलो हात छ। त्यसमा अझ मलाई यो ठाउँमा पुर्याउनको लागि नेपाल ट्रेड युनियन महासङ्घ जिफन श्रमजीवी वर्गका हाम्रा नेतृत्व वर्गको पनि ठुलो हात छ। नेकपा एमाले त पक्कै अवसर दियो अहिले आएर, त्यो त मैले उहाँहरूप्रति अहिले पार्टीलाई पनि यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो कार्यक्रममा विशेष गरेर सहभागी हाम्रा चेलीहरूलाई म धेरै अग्रिम बधाई दिन चाहन्छु। सहभागी हुनु नै सफलता हो भन्न चाहन्छु। आज यति धेरै चेलीहरू घरमा हुनुहुन्छ, तपाईँहरूले यो कार्यक्रममा आएर यसको बारेमा अलिकति सोध्ने, खोज्ने र आफ्नो भित्र रहेको क्षमता बाहिर ल्याउने एउटा अवसरलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा कतिले चासो दिनुभयो, तर कम्तीमा 1 जना बहिनीहरूले दिनुभएको छ। त्यसैले उहाँहरू नै 15 जना विजय हो भन्ने मेरो तर्फबाट म यहाँलाई भन्न चाहन्छु। उहाँहरू एउटा कुनै पनि शीर्षकबाट अब उहाँहरू आज पुरस्कृत हुनुहुन्छ। उहाँहरू मध्येबाट 4 जना हामीले विशेष अवार्ड प्रदान गर्छौँ भने उहाँहरू 15 जनाले आज तपाईँहरू माझमा आएर आफ्नो राम्रोसँग प्रश्नको उत्तर दिँदै अनि उहाँहरूले आफ्नो जुन किसिमको प्रस्तुति राख्नुहुन्छ त्यहीबाट हामीले अनुमान गर्न सक्छौँ अब हाम्रा चेलीहरूले गर्न नसक्ने केही पनि छैन। त्यसमा अब महिलाहरू 33% महिलाहरू यो देशको अब हरेक क्षेत्रमा, अब हरेक संरचनामा, देशको हरेक हाम्रो जुन किसिमको तहर तबकामा पुगेर नेतृत्व गर्नुपर्ने आवश्यकतालाई हामीले मध्यनजर गर्दै यस्ता महिलाहरू हामी अब तपाईँहरूको माझमा, समाजमा हामीले अगाडि बढाउनुपर्छ, अवसर दिनुपर्छ, यो हाम्रो मान्यता छ। अबको आगामी दिनमा देश निर्माणमा हामी तपाईँसँग नजिक रहेर काम गर्ने पनि मेरो एउटा सपना। तपाईँहरूलाई आज व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी माननीय सांसद मीना गुरुङज्यूलाई। अबको पालोमा भने हामी हाम्रो सम्पूर्ण प्रतियोगीहरूको आफ्नो परिचय हेर्नेछौँ र इन्ट्रोडक्सन राउन्डको लागि हामी सम्पूर्ण कन्टेस्टेन्टलाई स्टेजमा बोलाउँछौँ। सिक्वेन्स सुरु। फर्स्ट प्रतियोगी नम्बर 1 दुर्गा गुरुङले आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ। छ्याजलो जो कार्यक्रमहरुले तानुभन्दा थेबमी मिची गजरा मलाई लोवा जीवमै निर्णय लवा जीवमै र निम्तोलाई हुइसी खबा जुन उपस्थित तवा ताना मै रजमजे जगो मै आपा मै आमा मै मुयुमे मै चोमे ताना मै थुमै जगलाई मै से नोइले लेले छ्याजलो र तेवे दिनर कसिङ लुबेचु हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालमा आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई दि मस्ते नोइले लेले छ्याजलो न दुर्गा तमुस्यो प्रतियोगी नम्बर 1 उमेर 32 वर्ष नासा माछामुस्री गाउँपालिका वडा नम्बर 7 तोमले नासा धम्पुस कास्की तोगुङा लामचोर सोरर टिदेखेमु ngay ke tirme ama साथ साथै समाज सेविका ngay खोबा कोही फ्रिदन आमु
सेदनामो रसबन्दा थेबा थेबा बिमिले बालु संगत लसी छावा के लदनामो र नैलच्छे समाजर छावा छावा के लसी रसनी उच्च थेबा ती परिवारनी उच्च थेबा र अन्तमा जाँदा जाँदै हजुरहरू सामु मेरो सन्देश रहेको छ हामी नारीलाई पनि शिक्षा दिनुहोस् हामी नारीलाई पनि अवसर दिनुहोस् हामी नारीलाई पनि सम्मान दिनुहोस् किनभने जुन घरमा नारी शिक्षित छ जुन घरमा नारीको सम्मान छ त्यो घर सधैँ स्वर्ग बन्छ त्यो घर सधैँ मन्दिर बन्छ त्यो घर सधैँ सुन्दर बगैँचा बन्छ धन्यवाद Regular Palu, प्रतियोगी नंबर 2 माया गुरु छाजलो जो कार्यक्रमले तान भन्दा जीव निम्तलाई भरि खुसी खबा तान भन्दा जीव मिथेबा जगो निर्णायक लबा जीवमै मलाई लबा जीवमै आपा आमामै चुरा खबा जमन मुइमै रिमै तानै मैथु जगलाई ngande छाजलो मो तिया तसिन मुबचु हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालर्बे आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई ngल्बे सही भइके ले भन्दाले धन्यवाद मो मलाई मसिबा ngै नि माया तमुस्यो ngै प्रतियोगी नम्बर 2 ngै उमेर 34 ngै नास लमजुङ दोखोङ पोखरा 13 गौडबे सुर्तिमु ngै के चौने बेपारा ngलाई खबा नयाँ नयाँ कुरोजको घुम्दिबा आफै आरब सिपजको लोबा र आफै जिन्दगी बे अमूल्य समय खेर आवबा ngै लाग्छ गिरी सफल उद्यमी महिला तसे समाजसेवी तब जाँदै जाँदै हजुरहरू समाज मेरो सन्देश नौनी जस्तो नारीको मन अब पत्थर बन्नुपर्छ सहेर होइन यातना अब डटेर अघि बढ्नुपर्छ सहेर होइन यातना अब डटेर अघि बढ्नुपर्छ धन्यवाद रेड बेला पालो अर्को प्रतियोगी हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 को लागि र प्रतियोगी नम्बर 3 हुनुहुन्छ सोनु छेत्री गुरु छाजाको जो कार्यक्रमलाई तान भन्दा जीवा मिठे बजग निडे लगा जीवा नै आपा आमा जुन खबा चमन रिमे रुमे आइले ठुमे जगलाई छाजालनु बिहा तसिन मुबाचु हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 सालमै आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई गैसै नौरुवे धन्यवाद गैमी सोनु छेत्री गुरु प्रतियोगी नम्बर 3 उमेर 24 नासा नयाँगाउँ पोखरा 15 केया ब्युटिसियन गै खोबा नयाँ सिप झगलबा अनि सेवा गै लक्ष्य छापा ब्युटिसियन अनुभवी आर्टिस्ट तब अनि समाजसेवा नव र जाँदा जाँदै म हजुरहरूलाई मेरो सन्देश भन्न चाहन्छु नारी एउटा सुन्दर फुल हो नारी एउटा सुन्दर फुल हो यदि तिमी सजाउन सक्दैनौ भने टिप्ने आँट पनि नगर धन्यवाद राइट बेला हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 को लागि अर्को प्रतियोगीको पालो अर्को प्रतियोगी हुनुहुन्छ हामीसँग प्रतियोगी नम्बर 4 निशा गुरु छाजलो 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 जो कार्यक्रमहरुले तान भन्दा जीवा निम्तोलाई बरे हुइसी खावा तान भन्दा जीवा नि थेबा जावा निर्या लबा जीवामे
मलाई लोमिबा जीवामे ngै आपा आमामे ngै इष्ट मित्रमे चुन खबा जमन मुइमे रिमे ngै हुमेलाई ngनबे छा जलमो तिया तसिन तब हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालरबे आयोजक नानमा तमु समाज काठमाडौँ पोखरालाई ngल्बे से नले ले भन्दा ले धन्यवाद मो ngलाई मो सेवा ng निसा तमस्यो प्रतियोगी नम्बर 4 ngै नासा स्यामजा पुतली बजार नगरपालिका लुम्छा कलाइचे ngै उमेर 40 वर्ष ngै के धेरबे आमा ngै गोबा समाज सेवा लबा नयाँ क्योयोबा नयाँ थुमे बनेबा सेवा कोई प्रिवा कविता प्रिवा ngै लक्ष्य समाचार छाबा के लबा रोसे रवा अगुले लोमेबा रोसे युलानी तौमे मी कैरो थेबा र मेरो सन्देश रहेको छ जुनै पनि काम सानो होस् या ठुलो जुनै पनि काम सानो होस् या ठुलो सुरुवात कहिले पनि ढिलो हुँदैन दिदीबहिनी हो हिम्मत गर्नुपर्छ आँट गर्नुपर्छ आफूले जानेको कुरा बुझेको कुरा कहिले पनि मनमा नराखौ दिदीबहिनी हो अघि सर्नुपर्छ अँध्यारोमा जुनकिरीले जस्तै ज्योति छर्नुपर्छ अँध्यारोमा जुनकिरीले जस्तै ज्योति छर्नुपर्छ धन्यवाद यति बेला हुनुहुन्थ्यो प्रतियोगी नम्बर 4 निशा गुरुङ र यति बेला पालो प्रतियोगी नम्बर 5 लक्ष्मी गुरुङ सु कार्यक्रम परे कहीं भन्दा जीव निम्तो लैबरी इसी खब तान भन्दा जीव मिठे बचोको निडै लब जीवमय गलै लोभ जीवमय आपा आमामय चुरी खब जम्मन थुमै रिमै थुमै आइलाई नै सैनरबै छ्याजलमु यहाँ तसिमुब हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालरबे आयोजक नानमा तमु समाज काठमाडौँ पोखरालाई नै सैनरबे धेरै धन्यवाद मु ngलाई मो सेवा ngलामी लक्ष्मी तमु प्रतियोगी नम्बर 5 ngै उमेर 23 ngै नासल लमजुङ डडुवा 8 ngै के ब्युटिसियन ngै खोब रोसे रब आउदे लोमिबा रोसे रब थप्ले मेबदे बालो लोब ngै लच्छे किरी सफल ब्युटिसियन तमले देशर चर्चित तब हजुरहरूको माझमा मेरो सन्देश रहेको छ भाग्य निधारमा होइन निधारमा बगेको पसिनाले निर्धारित गराउँछ धन्यवाद Alright, धन्यवाद प्रतियोगी नम्बर 5 लक्ष्मी गुरुङ र हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 को लागि यी 5 प्रतियोगीलाई ब्याक स्टेज रहिदिनुको लागि हामी अनुरोध गर्छौँ र म्युजिक बजाइदिनु अनुरोध गर्छौँ हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 को लागि यी 5 प्रतियोगी नम्बर 6 ममता गुरुङ प्रतियोगी नम्बर 7 सृजना गुरुङ प्रतियोगी नम्बर 8 बेबी माया गुरुङ प्रतियोगी नम्बर 9 जानु गुरुङ र प्रतियोगी नम्बर 10 स्वस्ति गुरुङ धन्यवाद र यति बेला इन्ट्रोडक्सन राउन्ड दिने क्रममा पालो रहन्छ प्रतियोगी नम्बर 6 ममता गुरुङ छाजल्लो
जो कार्यक्रम बै ताने भन्दा जीवा निम्तोला सिरी कृषि खबा ताने भन्दा जीवा मिथेबा जगा निर्णय लबा जीवामय निलाई लुभिबा जीवामय आपा आमामय चुर खबा जमन प्रिमय हुइमय थैले थुमै जगालाई सैनले छाजलगो पिया दसिन मोबा चु दोस्रो हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालमै आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई सैनले धेरै धन्यवाद हो ममता तमुस्यो प्रतियोगी नम्बर 6 गला उमेर 28 वर्ष तदी गई नासा माछापुछ्रे गाउँपालिका वडा नम्बर 3 हाजुर कजु नासा कास्की गौ तियाङ लामाचोड 19 तिमो थिर्मे आमा गौ मलाई नयाँ यो जगह कुटिबा पत्रिका जगह केबा बेले खोमो मला लक्ष्य बिबा समाचार छावा के जगह लबा रोसा ती जगहलाई रोसा खानसम्म जोगदिबा मेरो सन्देश रहेको छ हामी आफ्नो संस्कृतिलाई माया गरौँ संरक्षण गरौँ गर्व गरौँ धन्यवाद छाजलो धेरै धन्यवाद प्रतियोगी नम्बर 6 ममता गुरुङ र परिचय राउन्डमा बेला पालो प्रतियोगी नम्बर 7 सृजना गुरुङ छाजलो जो कार्यक्रमले तान भन्दा जीव निम्तलसी उसी खब तान भन्दा जीव मिथेबा जग निर्णय लब जीवमे मलाई लोमी बजीवमे आपा आमा चुर खब तान रिमे थुमे जगलाई गल छ्याजलो मो पिया कसेन मुबा चु हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालले आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई सैनले नै धन्यवाद हो मलाई मोसेबा सृजना तमुस्यो प्रतियोगी नम्बर 7 उमेर 26 नासा खान्द्रु पेसा ब्युटिसियन खोबा सेवा अनि नयाँ सिप जग्गा लोग उद्देश्य सफल ब्युटिसियन तसी समाज सेवा लव र मेरो सन्देश रहेको छ हामीले कहिल्यै पनि यो नसोचौँ कि हामीले के गर्न बाँकी छ भनेर हामीले यो मात्र सोच्नु पर्दछ कि हामीले कहिले पनि यो नसोचौँ कि के गर्यौँ भनेर हामीले यो मात्र सोच्नु पर्दछ कि के गर्न बाँकी छ भनेर धन्यवाद र हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 को लागि एकजना परिचय दिने पालो प्रतियोगी नम्बर 8 बेबी माया गुरुङ कार्यक्रम बैतान भन्दा जीवा निम्तो लसी मुसी खबा तान भन्दा जीवा निखेबा जगह निर्णय लोबा जीवामै मलाई लोबा जीवामै आपा आमा मै छुर खबा जमन मुइमै रिमै त्याले फुमै जगालाई छाजालो हो त्यहाँ दसी मुबा चु हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालले आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई ngaiले धन्यवाद हो ngलाई सेवा बेबी माया तमुस्यो प्रतियोगी नम्बर 8 उमेर 38 नासा स्याङ्जा के आठुर्स्योलमु खोबा सेवा अनाथपछि जगलाई सेवा लबा लक्ष्य सफल मास्टर स्यो लबा तेस्रो सेवा लबा र अन्तिममा मेरो सन्देश यस प्रकार छ मलाई समाजले बनाएको होइन मैले समाज बनाउने हो धन्यवाद
पालो रहन्छ प्रतियोगी नम्बर 9 ज्ञानी गुरुङको। छाजालो जो कार्यक्रम बैतान भन्दा जीवा निम्तो लाइब्रेरी विसी खबा तान भन्दा जीवा मिथेबा जगा निडे लबा जीवामै मलाई लबा जीवामै आमा आमामै चुरा खबा जमान मुइमै रिमै तान्डे थुमै जगालाई न छाजालो मु तिया दशैं मुबाचु हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2074 सानारा भई आयोजक नानमा तमु समाज काठमाडौँ पोखरालाई नैसै नहर्बे ले धन्यवाद मु ngलाई म सेवा ngaipi जानु गुरु प्रतियोगी नम्बर 9 ngai उमेर 28 वर्ष ngai नासा स्याङ्जा पुतली बजार ngai के ब्युटिसियन ngai खोबा पत्र पत्रिका खेवा नयाँ क्लोजको हिन्दीबा ngai लक्ष्य मलाई गृह छावा सौन्दर्य कर्मी काशी समाज सेवा लब र अन्त्यमा यहाँहरूको माझ मेरो सन्देश हामी महिलाहरू घरभित्रको काममा मात्र सीमित नभई समाजको हरेक क्षेत्रमा दृढ आत्मविश्वासका साथ अघि बढ्ने सोच राख्नु पर्दछ र जसले गर्दा सभ्य र स्वच्छ समाजको निर्माण हुन्छ। धन्यवाद। धन्यवाद प्रतियोगी नम्बर 9 ज्ञानी गुरुङ र एक बेला पालो प्रतियोगी नम्बर 10 स्वस्ति गुरुङ। छाजालो जो कार्यक्रमले तान भन्दा जीवा निम्तो लैले उसी खावा तान भन्दा जीवा में मिथेबा जगा निरे लबा जीवा में गलो विवाह जीवा में आपा आमा में चुर खावा जमन मई में चो में री में तान नथुनै जगालाई ngalwe छाजालो मु तिया दशैं लबा जो हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 साल में आयोजक नालमा तमु समाज काठमाडौँ पोखरालाई ngै से नाइले ले धन्यवाद मु nga स्वस्ति तमुस्यो प्रतियोगी नम्बर 10 उमेर 34 वर्ष नासा कास्की मादी गाउँपालिका 8 पड्गो तिया नागा कुडा तेरा सार्ती मार्गाई दिसिन खैमो ngै के ngै स्पा अनि वेटर्स लसिमो ngै खोबा आन्यौबा दुखी जगहलाई सेवा लबा किताबा पत्र पत्रिका में खेबा नयाँ को सिउरवल याबा अनि नाच सेवा अनि ngै लक्ष्य गृह सफल व्यवसाय लसी समाज सेवा लबा र यहाँहरूमा मेरो सन्देश रहेको छ हामीले हाम्रो सोच बदलौँ सुरुवात आफैबाट गरौँ धन्यवाद। यी 5 प्रतियोगीलाई ब्याकस्टेज रहेको हामी अनुरोध गर्छौँ र बाँकी 5 प्रतियोगीलाई स्टेजमा आइदिनको लागि हामी अनुरोध गर्छौँ।
निर्णय लब जीवमे मलाई लोमी ब जीवमे मिठे ब जगह निम्नु रसी हुई सिखब तान आपमे आमामे गई तुमे मै तान रिमैलाई गई से मैले छाजरो यहाँ कसिन मोबाजु दोस्रो मिसेस गुरुङ नेपाल 2074 सालर्बे आयोजक नानमा तमु समाज काठमाडौँ पोखरालाई ऐसे नैले लेन धन्यवाद हो मलाई म सेवा भूमती तमुस्यो गई उमेर 32 वर्ष गई प्रतियोगी नम्बर 11 फिबै नासा स्याङ्जा वाडी नगरपालिका 3 बाङ्खे गई के 3 बे आमा अनि ब्युटी पार्लर खबे मृत्यु जगलाई छ्याङ दबा गई लक्ष्य ब्युटी पार्लर में सफल मृत्यु तैरा छ्यामे व्यवसाय लबा अन्तमा यहाँहरू समक्ष मेरो सन्देश रहेको छ छोरा र छोरी भनेर हामी कहिले पनि भेदभाव नगरौँ छोरालाई सरह छोरीलाई पनि शिक्षा र दीक्षा दिउँ किनकि छोरीले पनि छोराको जिम्मेवारी राम्रोसँग निभाउन सकिन्छ धन्यवाद जो कार्यक्रम में तार बंदा जीवा निम्तो लेबरी खुशी खबा तार बंदा जीवा मीठे व जगह नीने लवा जीवा में गले लोबा जीवा में गई आपा आमा में चुर खबा जमन में मी में नाथ में जगलाई न छाजलो मो या तसी मुबा जो हिरो दोस्रो मिसेस गुरुङ नेपाल 2014 साल पे आयोजक नाल्मा तमु समाजलाई नई से नोर्वे पिले बन्द पिले धन्यवाद हो नलाई गोशोबा नजुम्लु तमुशो प्रतियोगी नम्बर 12 नई उमेर 16 वर्ष तई नई नासर कोलमा नई की चमेलाई सिंगर लावा ब्यूटी से नई खोबा समाजसेविका नई लक्ष्य जो ब्यूटी से क्षेत्रलाई समर्पित तई जो क्षेत्रलाई आज गैर रविवारी ओसो सरिमो र हजुरको माझमा मेरो सन्देश रहेको छ सबभन्दा ठुलो कुरा यही छैन सबभन्दा ठुलो कुरा यही छैन सिप भएको व्यक्ति कहिले भोको हुँदैन त्यसैले सिप सिकाऊ उद्यमी बनाऊ र बनाऊ धन्यवाद जो कार्यक्रमहरूले तान भन्द जीव निम्तो लैली हुसी खब जीवमै मिथेब जग निर्णय लब जीवमै मलाई लोभ जीवमै आपा आमामै जुर खबर जगन रिमैमै मै थुमै छगलाई सेलोर छ्याजलो मो तिया तसिन मोबा जो दोस्रो मिसेस 2074 साल हो आयोजक नाल्मा तमु समाज काठमाडौँ पोखरालाई सेलोर लेदी धन्यवाद हो मै मो सेवा मै मृत्युका तमुस्यो मै प्रतियोगी नम्बर 13 मै नासा पर्गु कास्की मै उमेर 33 मै खोबा छामा योजक सुरब र आरावती लोब मै लक्ष्य राष्ट्र सेवा लब जाँदा जाँदै मेरो सन्देश रहेको छ हामी महिलाहरू घरभित्र मात्रै होइन बाहिर पनि आउनुहोस् हेर्नुहोस् यो सुन्दर संसार तपाईहरू प्रतीक्षामा छ धन्यवाद जो कार्यक्रम पे तान भन्दा जीवा निम्तो लैरी खुसी खबा तान भन्दा जीवा मिथेब जगा नीना एलाबा जीवमै अलै लोमीबा जीवमै आपा आमामै चुर खबा
पुष्पा तमुस्यो गै प्रतियोगी नम्बर 14 गै उमेर 28 वर्ष गै नासा रमजुङ बेसी सहर नगरपालिका 5 नालमा गै के दिव्यामा गै खोबा नाच सेवा गै लक्ष्य समाज सिक्लै प्रभा। अन्तमा हजुरहरू सामु मेरो सन्देश रहेको छ, हामी गुरुङहरूको छोरीहरूलाई पनि आफ्नै खुट्टामा उभिएर बाँच्न सक्ने आत्मनिर्भर समाज बनाउनुपर्छ। छाजालो जो कार्यक्रमहरुवे धान भन्दा जीवा निम्तो लैगिरी विसी खबा धान भन्दा जीवा मिठेवा जगा मिलाई लोवा जीवा में मलाई लोवा जीवा में आपा आमा के सिमी दाजु भाइ दिदी धालै थुमे रिमे जगालाई नये सेनोरवे ले भन्दाले छाजालो मु ती तसी मुबा जो हिरो दोस्रो विशेष गुरुङ नेपाल 2074 सालमा आयोजक लालमा तमु समाज काठमाडौँ पोखरालाई गए सेनोरवे हे बन्दने छाजालो मु गलाई मो सेवा ग नन्द तमुस्यो गल उमेर 34 वर्ष गल प्रतियोगी नम्बर 15 ग नासा तुबु नासा लम्जु गति संगम टोलर टिसी खैमु गए खोबा यो तमु जाता जाति यो तमुई प्यालु छा खाना खाना मो ओसेसी प्रणवा गला लक्ष्य गृह सफल नेपाल आदि राज्य भरेरी व्यवसाय रिमे तमुस्यो तबा। अन्तमा जाँदा जाँदै हजुरहरूलाई मेरो सन्देश रहेको छ, छोरीलाई दाइजो होइन शिक्षा र सिप दिनुहोस्, छोरीलाई जिउन धेरै सजिलो हुन्छ। धन्यवाद। जय तमु जय बुद्ध। हाम्रो नृत्य हेर्नेछौँ। नालमा समाज पोखराको तर्फबाट आफ्नो एउटा ग्रुप डान्स लिएर आउँदै हुनुहुन्छ आमा समूहहरू र गीतको बोल रहेको छ माया ख्योलाई।
र यसै गरी हामीसँग संयोजक पनि हुनुहुन्छ उक्त कार्यक्रमका उहाँ हुनुहुन्छ मोहन तम्बु उहाँलाई पनि हामी स्टेजमा एकदमै वार्म वेलकम गर्दै स्टेजमा आमन्त्रित गर्छौँ र यति बेला चाहिँ एउटा शुभकामना मन्तव्य राखिदिनुको लागि म संयोजक हाम्रो मोहन तम्बु दाइलाई यति बेला यो माइक्रोफोन हस्तान्तरण गर्छु 차자로 배버자 참하고 참아서 누구고 누구에서 미모고 सबैजनालाई छाजा व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालक दुवैजनालाई र आजको यस कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथि विशिष्ट अतिथि र यो हलभित्र पाल्नु हुने सम्पूर्ण अतिथिगण र दोस्रो विशेष ग्रुप नेपाल 2074 मा यो कार्यक्रमलाई विभिन्न स्थानबाट पाल्नु हुने र यो कार्यक्रमलाई अवलोकन गर्नुहुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी र यस प्रतियोगितामा जति सहभागी हुनुहुन्छ कन्टेस्टहरू सबैजनालाई म लगायत हाम्रो यो गुरु होमको सम्पूर्ण युनिट न्युज सत्य साइकल केन्द्रको तर्फबाट धेरै धेरै असिमाला धेरै धेरै ग्यास र धेरै धेरै धन्यवाद र बेस्ट अफ लक भन्न चाहन्छु मैले र यो शब्दलाई मैले आज यो ठाउँ भनिराख्दाखेरि मलाई गर्व लागेको छ कि आज हामी भुटोलोबाट कुल 16 जना पार्टिसिपेन्टसँगै म यो हल प्रवेश गरिरहेको छु र यति भन्दै सबैजनालाई हाम्रो फेरि पनि गुरु होमको तर्फबाट शुभकामना आशीमाला ग्यास चाहिँ धन्यवाद र यति बेला चाहिँ पालो अर्को डान्सिङ ब्रेकको जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला अतिथि पुन हुनुहुन्छ